उहाँको सतायहरूमा नपर्ने राजनीतिज्ञ र कलाकार कमै हुनुहुन्छ होला, त्यति फेमस हुनुहुन्छ आफ्नो सतायहरूको लागि। मनोज गजरेलजीको उपस्थितिले पनि यो सोको गरिमा अवश्य पनि बढाएको छ। त्यसै गरी कमै मात्र हुने गर्दछ नेपाली चलचित्र क्षेत्रमा ब्याक टु ब्याक तिन सुपरहिट चलचित्र, त्यो पनि कमेडीमा, त्यो गरेर उहाँले आफ्नै एउटा रेकर्ड बनाउनु भएको छ। रेकर्ड बनाउँदै अगाडि बढिरहनु भएका निर्देशक प्रदीप भट्टराईजी, उहाँलाई स्वागत गर्न चाहन्छु। अबको क्रममा म त्यस्तो व्यक्तिलाई स्वागत गर्न चाहन्छु, उहाँलेसँग एउटा भिडियो गर्नुभएको थियो, कमेडी गर्नुभएको थियो विचार शर्मा, बेसिकली उहाँ सिरियस एक्टिङको लागि एकदमै राम्रो कलाकारको रूपमा चाहिँ नाम कमाउनु भएको छ। योचोटि कमेडियनहरूलाई जज गर्ने जिम्मेवारी उठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरी नेपालका कमै हिजीहरू छन्, उहाँलाई रिचाजीलाई पनि यहीँ राखौँ न, रिमाजी पनि त्यहीँ बस्नुहोस् न त्यहाँ। र त्यसै गरी लामो समयदेखिको मेरो मित्र, आफ्नो धेरै धेरै धन्यवाद यहाँलाई। त्यसै गरी यसको निर्माणको क्रममा मलाई सहयोग गर्नुहुने मेरो टिम भित्र रहेर काम गर्दै हुनुहुन्छ राज घिमिरे राई, उहाँलाई पनि अगाडि बोलाउन चाहन्छु। त्यसै गरी एउटा रियालिटी सो गर्दा गर्दै नै यो कार्यक्रमको प्लानिङ भएको थियो र उहाँ त्यो बेलादेखि नै इन्ट्रेस्टेड हुनुहुन्थ्यो यो सो गर्नको लागि। सो हाम्रो फर्स्ट चाहिँ डिजिटल अडिसन हाम्रो कमेडी च्याम्पियनको मोबाइल एपबाट र वेबसाइटमा गएर हामीले कन्टेस्टेन्टहरूले डिजिटल अडिसन दिनुहुन्छ। डिजिटल अडिसनबाट हाम्रो कन्टेस्टेन्टहरूलाई सर्ट लिस्टेड गरेको छ। हामीले डिफ्रेन्ट सिटिजमा गएर फिजिकल अडिसन डिफ्रेन्ट सिटिजहरूमा गएर हामीले फिजिकल अडिसन पनि लिन्छौँ अनि त्यहाँबाट सर्ट सेलेक्टेड भइसकेपछि हामीले उहाँहरूसँग कोअर्डिनेट गरेर अनि हाम्रो सर्ट सेलेक्सन भइसकेपछि सुटिङ प्रोसेस पनि स्टार्ट हुन्छ। सो इफ यु ह्याभ एनी कन्फ्युजन रिगार्डिङ दिस मोबाइल ओके, सो एपबाट चाहिँ फर्स्टमा तपाईँहरूले एप डाउनलोड गर्नु, कमेडी च्याम्पियनको एप जुन अहिले तपाईँहरूको गुगल प्ले स्टोरमा एभाइलेबल भइसकेको छ, आइओएसमा चाहिँ मोस्ट प्रोबेबली भोलिबाट एभाइलेबल हुन्छ। र साथसाथै कमेडी च्याम्पियन डट कममा गएर पनि तपाईँले आफ्नो फर्म फिलअप गरेर आफूले सर्ट क्लिप थ्री मिनट्सको क्लिप फर नेसनल युजर एन्ड फाइभ मिनट्स क्लिप फर इन्टरनेसनल युजर्स, उनीहरूलाई चाहिँ हामीले आफ्नो भिडियो पोस्ट गरिसकेपछि त्यो बेसिसमा हामीले सर्ट लिस्ट गर्छौँ र त्यसपछिको हाम्रो फेरि फिजिकल अडिसन, हाम विशाल दाईले त्यसलाई फिजिकल अडिसनको बारेमा चाहिँ विशाल दाईले डिटेलमा भन्नुहुन्छ। र डिजिटल अडिसन चाहिँ हाम्रो एक महिनाको टाइम चाहिँ चल्छ र वान्स डिजिटल अडिसन सकिसकेपछि चाहिँ सात प्रदेशको डिफ्रेन्ट सिटिज हामीले सेलेक्ट गरेको छौँ, त्यो सिटिजहरूमा चाहिँ त्यो अडिसन प्रोसेस कस्तो हुन्छ त त्यसको बारेमा विशाल दाईले भन्नुहुन्छ। सर त्यो राख्नुपर्ने आवश्यकता पनि छ किनभने स्ट्यान्ड अप कमेडी गर्दाखेरि चाहिँ काफी धेरै चिजलाई हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। डिजिटल अडिसन भन्ने बित्तिकै केही एडिटेड भर्जनमा आउने सम्भावना हाई हुन्छ, त्यस कारणले उहाँहरूको बडी ल्याङ्ग्वेज, उहाँहरूले दिने पोस्टहरू अनि त्यसपछि जुन रियाक्सन टाइमिङहरू छ त्यो हेर्नको लागि चाहिँ हामीले सर्ट लिस्ट गरिएका मध्येबाट फिजिकल अडिसन गर्छौँ र त्यसबाट छान्छौँ। अब अडिसनको फर्मेट दुईवटा छ डिजिटल अडिसनको चाहिँ, हेलो नेपालभित्रका साथीहरूले 3 मिनटको भिडियो अपलोड गर्न पाउनुहुनेछ, त्यसै गरी नेपाल बाहिरको हुनुहुन्छ भने चाहिँ 5 मिनट अनकट भर्जन भनेर भनेका छौँ, किनभनेदेखि चाहिँ उहाँहरूको फिजिकल अडिसन लिन त्यति सम्भव नहुने कारणले गर्दाखेरि अनकट भर्जनमा पठाइसकेपछि त्यसबाटै बेसिकली जजमेन्ट गरेर चाहिँ हामीले उहाँहरूलाई बोलाउनेछौँ। यस्तो किसिमको रहन्छ TOP 24बाट चाहिँ टेलिभिजनमा एयर हुन्छ कार्यक्रम, TOP 24को 4 एपिसोड हुन्छ जसमा चाहिँ 24 जना प्रतिस्पर्धीले आफ्नो एक एकवटा प्रस्तुति दिइसकेपछि त्यसलाई हाम्रो जजको प्यानलले उत्कृष्ट 15 छनौट गर्नुहुनेछ, अर्थात् TOP 15 र TOP 15को हाम्रो 2 एपिसोड उहाँहरूको पर्फर्मेन्स हुन्छ, त्यसपछि चाहिँ जज प्यानलले नै डिसिजन गरेर हाम्रो TOP 10 डिक्लेयर हुन्छ र त्यसपछि TOP 10को 19वटा एपिसोड हामी तयार गर्छौँ जसमा एउटा पर्फर्मेन्स राउन्ड रहन्छ एक एपिसोड भने अर्को चाहिँ रिजल्ट र रोस्टिङ राउन्ड रहन्छ र त्यो अलिकति इन्ट्रेस्टिङ राउन्ड हामीले बनाउने कोसिस गरेको छौँ र त्यसबाट चाहिँ TOP 3बाट डाइरेक्ट फिनालेमा हामी प्रवेश गर्नेछौँ। यसको फर्मेट यस्तो किसिमको रहन्छ र TOP 10 भइसकेपछि जजहरूको भूमिका अलिकति कम गरेर हामीले 40% जज र 60% भोटिङमा भन्दै दर्शकहरूलाई त्यसमा इन्भल्भ गराउनेछौँ, उहाँहरूको भोटिङको आधारमा र हाम्रो जज प्यानलको 40% उहाँहरूको डिसिजनको आधारमा चाहिँ हामीले फिनालेमा यहाँहरूलाई यो वर्षको कमेडी च्याम्पियन दिने कोसिसमा छौँ हाम्रो टिम। धन्यवाद। अरू केही कन्फ्युजन छ भने हामीले
एउटा फोर व्हीलर सहित चाहिँ 50 लाख रुपैयाँको प्राइस आएको छ विनरको लागि. होइन अब यो पश्चिमबाट गइसकेपछि अवश्य एकजना व्यक्ति जता हुने भयो त्यसपछि रनर अप सेकेन्ड रनर अपमा जान्छ. तर हामीले यो नगरिकन विनर मात्रै अनाउन्स गर्छौँ यो कार्यक्रममा चाहिँ. होइन टप थ्रीको चाहिँ अर्को एउटा इन्ट्रेस्टिङ पार्ट हामीले मेन्टेन गर्न कोसिस गरेको चाहिँ योचोटिको भोटिङ जुन टेलिभिजन कान्तिपुर टेलिभिजन एउटा एयर हुन्छ त दर्शकले भोट गरिसकेपछि त्यो लाइभ भोटिङको आधारमा चाहिँ लाइभ भोटिङ कति प्रतिशतमा कस्तो आइरहेको छ भनेर हामी डिस्प्ले पनि गर्न जाँदैछौँ. यो जुन काम गर्नु आउनु भएको छ मेरो विचारमा चाहिँ के लाग्छ भने मेरो विचार यो माइकभन्दा मेरो ठुलो सोच छ. हेर्नुहोस् यो काम भनेको पहिला पहिला पनि हामीले नेपाल टेलिभिजनमाबाट सुरु गर्न पहिला पहिला गर्न खोज्यौँ आजभन्दा 20 वर्ष अगाडि. त त्यो बेलामा जति पनि कमेडीहरूलाई लिएर आउँथ्यो समेट ल्याउँथ्यो सबैले उयो जाँडखा एक्टिङ गर्ने यस्तो उस्तो मात्रै गर्ने 10 पनि राम्रो आउँदैन थियो कि. अनि उहाँ आउन पाएको छैन मैले भनेको थिएँ सक्नुहुन्छ त्यत्रो कमेडी कलेक्सन गर्नु यो त एकदम राम्रो यो ठुलो एकदम टप काम हो. यो त गीत गाउने भने त धेरै आउन सक्छन् डान्स गर्ने भने त कमेडियनमा आउनु पर्ने त बनाउने ढिकै वर्ष दिनमा एकताली गाई जात्रा महोत्सव आउँछ हामी कहाँ त्यो गाई जात्रामा नै उत्कृष्ट 20 पनि प्रोग्राम हुँदैन कसरी गर्नुहुन्छ भनेको थिएँ. तर होइन मैले चाहिँ गएर धेरै ठाउँबाट सेलेक्ट गर्छु आशा छ ठुलो एकदम कठिनाइ चाहिँ उठाउनु भएको छ उहाँको चाहिँ यो सक्सेसको लागि हाम्रो पनि भनौँ न अब त गाँड जति उहाँको भए नि काम हाम्रो पनि अब मनोज दाई सन्तोष दाईले भनिसक्नु भएको छ धेरै नबोल्नु किनभने कर्मवीरहरू प्रश्नको जवाब कामले दिन्छन् कुराले होइन. यो मैले दुस्साहस पनि गरेको मलाई यो जज बस्नु जस्तो खतरा केही पनि लाग्दैन किनभने त ठिक त गलत भन्न मेरो नेचरले दिँदैन. म त एसएलसी पनि सेकेन्ड डिभिजन रिलिजन पनि बुद्धिज्म बुद्धिज्मले एकदम एक्सट्रिममा नजाऊ बिचबाट जाऊ भन्छ मध्य मार्ग. त्यसले गर्दा मैले अस्ति पनि विशालजीले भनेको थिएँ मेरो नेचर अनुसार तपाईँले त्यहाँ मलाई प्रेजेन्ट गर्नुभयो भने तपाईँको दोकान राम्रो चल्छ. मलाई कमेडियन भनेर एकदम चाहिँ त्यो हामी भारतीय रियालिटी सोमा देख्छौँ नि नै तुमा छ नै चले जाऊ यो टाइपले भयो भने हास्य व्यङ्ग्यमा हुँदैन. तर मलाई के विश्वास छ भने यो जज प्यानलमा रहनुभएका आदरणीय सन्तोष दाईको लामो योगदान अनुभव र उहाँको हास्य व्यङ्ग्यको ऊर्जाले हामी जुनियर जजहरूलाई पनि हौसला दिनेछ र सोलाई राम्रो बनाउनेछ एउटा चिज. दोस्रो चिज भनेको हामी के हो आधा बुझिन्छ आधा बुझिन्छ यो नयाँ काम हो यो हामीले पनि मलाई लाग्छ यो जज यो कलाकार स्वभाव त सकेसम्म एक्सट्रिमिस्ट हुँदैन बिचबाट सबैलाई मिलाएर खुसी पारेर जान चाहन्छ त्यसमा पनि हास्य व्यङ्ग्य त झन् एग्रेसिभ हुँदैन. हामी दर्शक सहभागी र सम्पूर्ण निर्माता साथीहरूलाई हँसाई हँसाई नयाँ आउने कलाकार साथीहरूलाई पनि रमाइलो गराई गरेर यो कार्यक्रम सम्पन्न गर्छौँ पहिलो सिजन भन्ने मलाई लाग्छ. र मलाई गर्व के लागेको छ भने मलाई प्रत्येक पटक सोध्नुहुन्छ खोइ त तपाईँ पछाडि के त तपाईँहरू पछाडि खोइ होइन यहाँ विभिन्न शैलीका हास्य व्यङ्ग्यहरू छन्. सन्तोष पन्त दाईको त्यो युग अघि विशालजीले भनिसक्नुभयो कहिल्यै बिर्सिँदैन र हास्य व्यङ्ग्यको 500 एपिसोडसम्म फरक फरक रूप रङ्गमा झन् हामीले लेख्ने प्रयत्न पनि गऱ्यौँ गिरिजको वर्ल्डमा त्यो सम्भव भएन. तर अब यो कमेडी च्याम्पियन सोले हामी सन्तोष दाई या त्यस पछाडि आएका हास्य व्यङ्ग्य कर्मीहरू जो हास्य व्यङ्ग्यलाई अभिनय मात्र होइन यो हास्य व्यङ्ग्य अभियान भन्ने ठान्छौँ नयाँ पात्रहरू नयाँ प्रतिभाहरू उत्पादन गर्दैछौँ र एकदमै खुसी लाग्नेछ कि एउटा चराचुरुङ्गीलाई माउलाई नयाँ नयाँ आफ्ना सन्तान जन्मिएर आकाशमा उड्दाखेरि जति खुसी लाग्छ नेपाली हास्य व्यङ्ग्यमा नयाँ प्रतिभा उत्पादन गरिरहँदा हामीलाई पनि एकदम खुसी लाग्छ. र एउटा चिज भन्नै पर्ने हुन्छ कि अबको यो कमेडी च्याम्पियनले हास्य व्यङ्ग्यको जुन नेपाली सनातन शैली छ जसो सन्तोष दाईको एउटा इतिहास अथवा हामीले गरिरहेको अहिले स्ट्यान्डअप अथवा क्यारिकेचरको प्रवृत्ति या प्यारोडी या प्रहसन यो सनातन हास्य व्यङ्ग्य संस्कृति छ त्योभन्दा भिन्न प्रतिभाशाली र अहिलेको डिजिटल पुस्तालाई सम्बोधन गर्ने खालको कमेडियनहरू यो सोले उत्पादन गर्छ र यसले अहिलेको हाम्रो पुस्ता
र हाम्रा भाइबहिनी छोराछोरीको पुस्ता र विदेशमै जन्मिएका र विदेशी कमेडीलाई नै इन्टरटेन गरेका युवा पुस्तालाई पनि नेपाली कमेडीले पनि तान्ने हैसियत अब आउने पुस्ताले निर्माण गर्नेछ हामी त विश्वास दिएका छौँ अब बाँकी कामले देखाउँछु फेरि पनि भन्छु कर्मवीरहरू शब्दमा होइन कर्मले जवाफ दिन्छन् हामी विश्वास गर्छौँ कमेडी च्याम्पियनले साँच्चैकै सोचे जस्तो मनोरञ्जन दिनेछ बाँकी सबै कुरा गर्नेछ थ्याङ्क यू त्यो कमेडीमा आउँदैन त्यो तिमी जहाँ पनि कमी कमजोरीको दोकान थापेर नबेच मलाई त्यो विशाल सरले भने जस्तो म हरेक काम गर्नुभन्दा अगाडि अलिक बढी डराउँछु म खै बच्चामै अलिक डर डरमै हुर्क्या भएर हो कि थाहा छैन बुवा आमालाई सोध्छु यसपालि गयो भने एकदमै धेरै डर लाग्छ मलाई कुनै काम गर्नुभन्दा अगाडि र त्यो डर मान्नु स्वाभाविक पनि हो जस्तो लाग्छ म पहिलोचोटि यो मिडियामा भनौँ न यो फिल्म टेलिभिजन जेमा पनि म आउँदैछु मेरो नामको अगाडिबाट चाहिँ डाइरेक्टर भन्ने छुट्दैछ म जुन दिनदेखि आएँ एसिस्टेन्ट डिरेक्टर के डिरेक्टर भन्ने नै थियो पहिलोचोटि मेरो नाम त्योबाट मेटिँदैछ त्यो मेटिएको नामले पनि राम्रो गरोस् मलाई त्यो त्यसको चाहिँ ग्रह दशा चाहिँ नलागोस् राम्रो होस् हो होइन अर्को भनेको त्यही हो हामी अब जज भन्दा पनि मलाई चाहिँ सबैभन्दा ठुलो जज चाहिँ जहिले पनि दर्शकै हुन्छ जस्तो लाग्छ हामी सिनेमा मेकरहरू र जसलाई चाहिँ दर्शक चाहिन्छ जहिले पनि दर्शक नै सबैभन्दा ठुलो जज हो त्यही हो दर्शकहरूलाई चाहिँ अलिकति गाइड गर्न चाहिँ हामीले सक्छौँ यो मान्छे चाहिँ राम्रो छ है यो चिज चाहिँ राम्रो छ यसलाई चाहिँ क्यारी गरौँ यसलाई चाहिँ बाहिर जान नदिउँ भन्नेसम्मको काम हामीले गर्नुपर्छ त्यही जज भएपछि अलिकति आरोप प्रत्यारोप यस्ता सबै कुराहरू आउँछ त्यही अलिकति अब यो के भन्ने ए जज मेन्टल हेक्या भन्ने स्थिति नआओस् होइन त्यो एकदम राम्रो हुनुहुन्छ है उहाँहरू भन्ने यो सोको अन्तिमसम्म पनि मलाई त झन् अझ गाह्रो छ कि म यति धेरै अडियन्समा जानुपर्ने छ यहाँ अलिकति चिप्ले पनि मलाई त फिल्ममा असर गर्छ होइन त्यसको लागि एकदमै सुरक्षित भएर हिँड्नुपर्नेछ अबको यात्रा झन् होइन थ्याङ्क यू सो मच त्यही हो पक्कै पनि हामी तपाईँहरूलाई त्यही लेभलको जुन हामीलाई मलाई विश्वास गर्नुभएको छ कि त्योबाट पनि केही अलिकति आउटपुट चाहिँ निक्लिन्छ भन्ने विश्वास गर्नुभएको छ त्यो विश्वासलाई म गुम्न दिने छैन त्यही हो हामीले यो सोले अझै पनि राम्रा राम्रा सन्दीप छेत्रीहरू चाहिँ जन्माउन सकौँ सन्तोष दाई जस्तो मनोज गजवेल दाई जस्तो मान्छेहरू पनि जन्मियोस् यो सोबाट ए यस्तो मान्छेहरू पनि आयो भन्ने त्यो चाहिँ हामीले ल्याथ्यौँ भनेर गर्व गर्न सकियोस् यो सो गर्व गर्ने एउटा सो गर्नुहोस् थ्याङ्क यू सो मच अहिले हुन्थ्यो नमस्कार सबैजनालाई मेरो लागि चाहिँ एकदम सरप्राइजिङ एक्सपिरियन्स हुनेवाला छ यो किनभने के विशालजीले भन्नु सिरियस एक्टर तर अब कमेडी सोको जज तर हामीलाई जज भन्दा पनि विशालजीले आई थिङ्क अप्रोच गर्नुभएको कारण चाहिँ हामी आफै पनि इन्टरटेनर पनि हौँ र एज अ जज नै तपाईँहरूलाई इन्टरटेन गर्नेछौँ यो सो मार्फत हामी सबैजनालाई एउटा एउटा भूमिका दिएको छ र त्यही भूमिकामा बाँधिएरै हामी यो सोमा काम गर्नेछौँ होइन र मलाई चाहिँ एकदमै मैले खासै धेरै कमेडी मुभिज गरेको छैन यहाँलाई थाहा छैन विशालजीसँग एउटा कोल्ड एक्सप्रेस गर्नु पाएको हो र तर यो चाहिँ हाम्रो रेस्पेक्टेड एकदमै सतोष दाईसँग काम गर्ने मौका मनोज दाई मेरो एकदम प्यारो दाई र अब प्रदीप भट्टराई दाई भनेपछि त अब हामी सबैलाई काम गर्न मन लागेको डिरेक्टरसँग काम गर्ने मौका जुरेको छ रिमा भनौँ हाम्रो सेलिब्रेटी होस्ट भइसकेको छौँ सेलिब्रेटी एक्टरबाट सो हाम्रो यो टिम र के पनि हामीसँग आबद्ध छ विशालजी हुनुहुन्छ भनेपछि एउटा फ्यामिलीसँग यो नेक्स्ट 3 months चाहिँ एकदमै एक्साइटिङ एडभेन्चरस हुन्छ जस्तो लागिरहेको छ प्रदाले भने जस्तो हामी अलिक कन्सियस पनि छौँ केही किसिमका कन्ट्रोभर्सिजहरू पनि आउला कि भन्ने डर पनि छ तर त्यस्ता कुराहरूलाई चाहिँ भनौँ न एक किसिमले हामीले ह्यान्डल गर्दै र सकेसम्म नेपालको कमेडी क्षेत्रको लागि चाहिँ एउटा भनौँ प्रतिभाशाली कमेडियन्सहरू चाहिँ यहाँहरूमा मार्च चाहिँ हामीले दिन सक्छौँ होला आफ्टर द सो भन्ने चाहिँ हाम्रो एउटा कमिटमेन्ट त नभनौँ तर एउटा आश छ हाम्रो पनि र होपफुली यो नेपाल छोडपछि थाहा भइहाल्नेछ विशालजीहरूको टिम जाँदै हुनुहुन्छ अडिसनको लागि र त्यस पछाडि सो सुरु भदौको पहिलो हप्तादेखि हामी फ्लोरमा जाँदैछौँ
सुटिङको र स्क्रिनमा जाँदैछौँ, टेलिभिजनमा जाँदैछौँ र आइएम रियली एक्साइटेड, आई होप यु आर टु. थ्याङ्क यू. सुनिन्छ होला मेरो आवाज त? दुई तिनवटा सो होस्ट गरेपछि यस्तो बानी बिग्रिएछ होइन, सम्भावना नभएको ठाउँमा नबोलाउँ. अनि आज मेरो लागि एकदमै सुवर्ण अवसर हो, किनभने कलाकारी त आफ्नो ठाउँमा छ, त्यसबाहेक मेरो होस्टिङ मार्फत अर्कै पहिचान बनिरहेको छ. यो यसै अवसरमा चाहिँ मेरो नेपाल आइडल सिजन वानका डिरेक्टर लक्ष्मणजी लगायत अब पछिल्लो मेरो टिभी रियालिटी सो होइन कमेडी च्याम्पियनका डिरेक्टर विशालजीको बिचमा बसेर यसरी यहाँहरूमा आज बसेको हुन पाउँदा एकदम खुसी लागिरहेको छ. मैले धेरै बोलिरहनु उचित ठानिनँ किनभने यहाँ आफ्नो क्षेत्रमा उत्कृष्टता हासिल गर्नुभएका दिग्गजहरू हुनुहुन्छ. आइ एम प्रिटी मच एक्साइटेड. उमेरले अनुभवले सानो छु होला तर उहाँहरू जस्तो हस्तीहरूसँगै सहयात्रा गर्ने अवसर जुरेकोमा म अत्यन्त खुसी छु. दुःखी हुने कति बहाना छ नि, हामी हुन त बोल्ने बेलामा ठिक छ पहिलो प्रश्न नै सबैको आराम छौ ठिक छ हाउ आर युबाट सुरु गर्छौँ नि होइन, उत्तर पनि सबैले ठिक छ आम फाइन नै दिइरह हुन्छ. तर सबैजनाको आफ्नो झमेला चलिरहेको हुन्छ जिन्दगीमा, दुःखी हुने कति धेरै कारणहरू छन् हामीसँग, स्ट्रेस हुने, अहिलेको लाइफ त झन् यति फास्ट छ. यही अन्तरालमा यही बिचमा चाहिँ हामीले खुसी हुने बहाना आफ्नै लागि पनि खोजिरहेका छौँ र यो बहानामा यो जमर्कोमा यहाँहरूलाई पनि सहयात्री बनाउने प्रयास गरिरहेका छौँ. आशा चाहिँ यहाँहरूले साथ दिनुहुन्छ होला. अब सँगै मिलेर धेरै हाँस्ने कारणहरू खोजौँ भन्छु म चाहिँ होइन. अनि यस आउल ट्राई माई बेस्ट मेरो तर्फबाट, मैले जानेको मैले सक्ने जति र सिक्दै यहाँहरूमा आज आफ्नो बेस्ट दिने प्रयास गर्नेछु. थ्याङ्क यू सो मच. नमस्कार सबैलाई. अलिकति हामी ठुलो हुन गएकोमा क्षमा चाहन्छौँ. फर्स्टली यति उत्कृष्ट जजेस प्यानल हामीले कमेडी च्याम्पियन मार्फत पाएका छौँ. मैले अब सबैमा भनेर नै पर्दैन, रिमाले भनिसकेको जस्तै नै हो मेरो कुरा पनि. आई थिङ्क योभन्दा बेस्ट जजेस प्यानल हुनै सक्दैन थियो हामी हाम्रो कमेडी च्याम्पियनसिपको लागि. र त्यस्तै यस्तो राम्रो होस्ट हामीले पाएका छौँ रिमाको रूपमा. जग जाहेर छ होइन, उहाँ कति राम्रो तरिकाले चाहिँ सोजलाई अगाडि बढाउन सक्ने काबिलियत राख्नुहुन्छ भनेर. र त्यस सँगसँगै हाम्रो कोर टिममा जो जति पनि हुनुहुन्छ, आई थिङ्क सबैजना एकदमै क्यापेबल टिम र आई थिङ्क यो नै बेस्ट टिम हुनसक्छ भनेर नै हामीले सेलेक्ट गरेका छौँ. र यसमा हामीले आई थिङ्क फर्स्ट तिनवटा सीलाई चाहिँ एकदम महत्त्वमा राखेर ध्यानमा राखेर चाहिँ यो सो बन्ने छ जस्तो लाग्छ मलाई. फर्स्ट सी चोरी होइन, फर्स्ट सी चोरी होइन, फर्स्ट सी हुनेछ कमेडी. अफकोर्स पनि होइन कमेडीसँग रिलेटेड इभेन्ट सो भएको कारणले गर्दा कमेडी भरपुर हुनै पर्यो. र सेकेन्ड, चाहे पनि नचाहे पनि म अलिकति निर्माताको रूपमा अगाडि आएको कारणले गर्दा अलिकति लोप भइहाल्छ, त्यस कारण अलिअलि कन्ट्रोभर्सी पनि होस् म चाहन्छु. क्विनहरूलाई राखेका छौँ हामीले. र थर्डमा चाहिँ सबै चिजलाई हामीले ध्यानमा राखेर कम्फर्ट, जो जति पनि दर्शकले हेर्नुहुन्छ कसैलाई पनि चोट नपुग्ने ढङ्गले चाहिँ हामी यो सोमा कमेडी गर्न सकौँ, हँसाउने क्रममा कसैलाई पनि दुखी नबनाउन सकौँ, त्यसलाई हामीले ध्यानमा राखेका छौँ. र एउटा यो छुट्टै खालको मेरो लागि पनि छुट्टै अनुभव हुनेछ र यहाँ सिक्ने वातावरण पनि हुनेछ. र सधैँ नै साथ दिइरहनु भएको यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु. र यो यही साथको अपेक्षा राखेकी छु अब आगामी दिनहरूमा. आई थिङ्क अब यो सोको विषयमा बोल्ने अरू धेरै कारणहरू र धेरै रिजन्सहरू आउनेछन्. अहिलेको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई फेरि पनि धन्यवाद. तपाईँले चोरी चोरी भनेर धेरै चोरी भनिसक्नु भएको छ, एकदम डराउनु भएको अरे चोर चोरी हो. अभियसली मान्छेले के हुन्छ भने कहिलेकाहीँ जानी नजानी जब आफ्नो नचाहँदा नचाहँदै गल्ती गर्न पुग्छ होइन, र त्यसले एउटा दाग दिइरहेको हुन्छ. त्यसलाई मेटाउनको लागि कसरी बेस्ट गर्न सकौँ, त्यसबाट उम्किनको लागि के कस्तो प्रोजेक्टहरू अगाडि सारौँ जुन चाहिँ अनेस्ट होस्, लोयल होस् र यहाँहरूलाई पनि उदाहरणीय होस् भन्नेमा हामी सबै लागि परेका छौँ होल टिम. त्यसकै फलस्वरूप यो एउटा कार्यक्रम पनि अगाडि लिएर आएका हौँ. त्यो एउटा डर नै हो. कमेडी सर्कल भन्दा के गलत हुन्छ? कमेडी सर्कल भन्दाको गलत हुन्छ कमेडी सर्कल, इन्डियाको कमेडी सर्कल होइन होइन. हामीले फर्म्याटमा होल चिजमा नै केही नयाँपन दिने कोसिस गरेका छौँ. त्यो यहाँहरूले कार्यक्रम आइसकेपछि डेफिनेटली पनि थाहा पाउनुहुनेछ. चोरीको गन्ध कम आउने कोसिस, किनभने फर्म्याट त इन वर्ल्डमै कमेडीको केही हिसाबमा त हँसाउने प्रयासमा उस्तै उस्तै केही चिज त देखिन सक्छ. तर हाम्रो प्रयास, हाम्रो कोसिस यही रहनेछ कि यो कम इन्सपायर्ड देखियोस् भन्ने. थ्याङ्क यू.
तपाईं अलिकति बटारौ म 55 सालमा एसएलसी गरेर कार्टुन ल्याएको छु एकचोटि ढाको छु त्यो अफिसले होला खेल्नलाई त्यतिखेर केही थिएन होला मसँग त्यो पढ्दै गर्दा अहिले देवतापछि भाइ अखावरको आउँदैछ फेरि देवतापछि भन्थ्यो आज सँगै बसेर काम गर्न पाएँ दाई इन्ट्री हुँदा पनि दाई आउनुभन्दा पहिल्यै त्यो म्युजिकले हँसास भन्ने चाहिँ म चाहन्छु कि म त्यसरी म्युजिक बनाउने कोसिस मैले मेरो टिम हुन्छ विशालजी चाहिँ मेरो धेरै पहिलादेखिको आत्मीय समर्थक अनि उहाँले भनिसकेपछि ल मेरो साइडबाट म गर्छु र मसँग एउटा टिम बनाउँछु म त्यो टिमले सकेसम्म म म्युजिकमा बेस्ट गर्ने कोसिस गर्छु भन्ने पनि भनेको र आज सबैजनालाई एक किसिमको ऊर्जा आएको छ अनि म कुन फ्लेभरमा चाहिँ म्युजिक बनाऊँ भनेर पनि म केही दिनदेखि नै सोचिरहेको छु कि पार्टिसिपेन्ट आउँदाखेरि र जजहरू आउँदाखेरि र प्रत्येक फरक फरक किसिमको जज स्टेजमा आउँदाखेरि मेरो म्युजिकले दर्शकलाई होल्ड गरेर यो सोचे हेर्नुपर्छ है भन्ने बनाउने कोसिस गर्ने गर्छु र तपाईँको आशीर्वाद गर्दाखेरि पक्कै यो राम्रो हुन्छ सिङ्गल ग्रुपमा पार्टिसिपेन्ट भएको मान्छे अब यसमा चाहिँ निर्माण टिममा अब त्यहाँ आउँदाखेरि अनुभव छ मलाई नमस्ते सबैजनालाई भन्न त खास गरी सबैको कपी पेस्ट गर्नु मन लागेको छ मलाई त्यस्तो राम्ररी अफिसियल भन्नु लगाए पनि फर्स्ट अफ अल चाहिँ म विशाललाई एकदमै थ्याङ्कफुल हुन चाहन्छु त्यसै गरी हाम्रो सञ्जय दाई र विजय दाईलाई उहाँले यो टिममा मलाई बनाउनुभयो सो नयाँ एक्सपिरियन्स नयाँ फिल्डमा आउँदाखेरि एकदमै अलिकति एनर्जेटिक लेभल अलिकति हाई छ सो लेट्स सी सबै टिमलाई एकदमै लक विस गर्न चाहन्छु थ्याङ्क यू सो मच अन्त्यमा लक्ष्मणजीको म टु वर्ड्स सुन्न चाहन्छु नमस्ते सबैलाई मलाई एउटा कुरामा के विश्वास छ जुन यो सो एकदम राम्रो हुन्छ किनभने विशालसँग धेरै एक्सपिरियन्सहरू छन् जुन रियालिटी सो पनि एक्सपिरियन्स छ रियालिटी सोमा के चाहिन्छ के गरेर चाहिँ मान्छेलाई काम सकिन्छ भन्ने कुरा जसले आइडलमा पनि गऱ्यो भोइसमा पनि गऱ्यो र त्यो सबको बाहेक पनि केही भएन भने कसरी एक्टिङ गर्नुपर्छ भने एक्सपिरियन्स छ उसमा उसले फिल्म पनि गरिसकेको सो सबै चिजको कम्बाइन्ड एउटा प्याकेज भयो भनेर उसले चाहिँ यो डिसाइड गर्यो कि म यो सो गर्छु भनेर मलाई लाग्छ कि यसको केही पनि राम्रो हुन्छ मेरो पनि शुभकामना थ्याङ्क यू हेलो सुन्या सर म अपडेटेड छु हेरिरहेको छु पहिलो प्रश्नको जवाब दोस्रो भनेको यो कार्यक्रम मा हामी जो सहभागी छौँ विशालजीले र उहाँको टिमले जज प्यानलमा जुन खालका आफ्नो क्षमता योग्यता इतिहास लगानी भएका व्यक्तिहरूलाई ल्याएको छ त्यो हिसाबले पनि अघि मैले पनि भने नेपाली समाज भन्नाले तपाईँ हामी मात्रै होइन एउटा नेपाली दर्शकको पुस्ता ल्याकिङ गरिरहेको छ हामीले त्यहाँ पुग्न सकिरहेको छैनौँ जो म हिजो मात्रै हङकङबाट सो गरेर आएँ त्यो एकदमै राम्रो सो भयो तर त्यहाँ ओभर 35-700 दर्शक हुन्थ्यो त्यत्रो टिनेजरहरू 20-25 युवा छैन ऊ कमेडी मन पराउँछ तर मसँग उनीहरूलाई बेच्ने माल छैन मैले भनेको छु मसँग भाषा नहोला या अहिले अपडेटेड नहुँला म त्यो हिसाबले ती सबै पुस्तालाई पनि सम्बोधन हुने गरी त्यो खालको प्रतिभा उत्पादन हुनुपर्छ है भन्ने खालको मैले विशालजीसँग पनि कुरा गरिरहेको छु टिमसँग कुरा गरिरहेको छु जहाँसम्म तपाईँले भने चाहिँ अहिले युट्युबमा चलिरहेका कमेडीका फर्मेटहरू छन् त्यहाँ प्रस्तुत भएका भाषिकाहरू छन् विषयवस्तुहरू छन् अब यसको समीक्षा छुट्टै होला जहाँसम्म व्यक्तिगत रूपमा मनोजी तपाईँको धारणा के हो भन्नुहुन्छ भने म चाहिँ सामाजिक रूपमा सांस्कृतिक रूपमा राष्ट्रियताका कुराहरू जनजातिका कुराहरू धर्मका कुराहरू यो विषयमा हँसाउँदा बोल्दा गीत गाउँदा 10 पटक सोच्नुपर्छ हामी यो टिमले या हामी कलाकारहरूले केवल अघि के अरे के केजीले भन्नुभयो नि 3 सी भने चाहिँ त्यो सेकेन्ड चाहिँ कमर्सियल भन्न खोज्या हो कि जस्तो लागेको थियो त्यो मिस गर्नुभयो कमर्सियल चाहिँ हुनुपर्छ तर दोकान थाप्ने नाममा सर्वाङ्ग हुनु हुँदैन भन्ने मेरो व्यक्तिगत धारणा हो माथिको हिसाबमा त्यति एउटा यस्तो जवाफ पाउँदैन
मैले भन्न खोजेको चाहिँ जुन शाब्दिक रूपमा उत्सृङ्खल स्ट्यान्डअप कमेडीहरू पछिल्लो समय देखिएका छन् नि त्यसलाई चाहिँ स्पेसिफिक हुन्छ कि दिनु कार्यक्रम नहुन्छ। मैले अघि त्यो तिनवटा सिनेमा होइन जुन तपाईँले राम्रोसँग थपिदिनु भयो कन्ट्रोभर्सी एज एन त्यसलाई कमर्सियल पोइन्ट अफ भ्यूबाट नै भन्न खोजेको त्यो कुरा निकाल्नुको पछाडिको उद्देश्य तपाईँको प्रश्नमै उत्तरमा लेखेको छ। हामी चाहन्छौँ कि त्यो जुन प्रकारको कमेडी हामीले कन्टेस्टेन्टहरूले प्रेजेन्ट गर्नुहुन्छ त्यसको कसैलाई पनि अनकम्फर्टेबल नहोस्, त्यसरी पनि कम्फर्टलाई पनि हामीले एकदमै ध्यान दिनेछौँ। अडियन्सको कम्फर्ट, कुनै पनि धर्म, सम्प्रदाय, जात, जाति कसैलाई पनि चोट नपुर्याउने गरी र सम्पूर्ण फ्यामिली नै हेर्दाखेरि पनि हामीलाई जसरी अहिले चलिरहेका कमेडी सोजहरू परिवारै बसेर हेर्न सक्ने खालको वातावरणमा बन्छन् होइन, अथवा त्यसलाई जुन तरिकाले प्रेजेन्ट गरिन्छ त्यो त्यति अप्ठ्यारो लाग्दैन। सो हामीले पनि त्यही चिजलाई ध्यानमा राखेर नै यो कार्यक्रमको होल फर्म्याट त्यसरी नै अगाडि बढाउनेछ। फ्रिडम अफ स्पिचलाई कतिसम्म प्रायोरिटी दिनुहुन्छ? हामी त अब हामी भनेको फ्रिडम अफ स्पिचकै पक्षधर हौ होइन, नत्र त हामी यो फिल्मै हुँदैन थियौँ, हामी अरू नै चिज गरिरहेको हुन्थ्यौँ। तर एउटा थिन लाइन, एउटा बोर्डर लाइन चाहिँ हुन्छ जहिले पनि फ्रिडम अफ स्पिच अथवा फ्रिडम अफ एक्सप्रेसन र एउटा बुलिङ अथवा अलिकति भल्ग्यारिटीतर्फ जानुमा एउटा थिन लाइन हुन्छ। सो त्यो लाइन हामी क्रस नगरिकन यतै वारी नै बसेर चाहिँ यो होल कार्यक्रम सञ्चालन गर्न सकौँ, सम्पूर्णको उद्देश्य हाम्रो त्यही नै रहनेछ अहिले। आई एम नट गुड इन इङ्ग्लिस, म चाहिँ नेपाली टाइपको जग हो त्यहाँ है, तर फ्रिडम अफ स्पिच भनिरहँदाखेरि म त यसैको लागि पनि लड्या पनि हो होइन, त्यसले हामी सबै लड्यौँ सरी है, यो भाषा पनि दसपल्ट सोचेर बोल्नुपर्छ, अर्को हामी लड्या छैन भने फ्रिडम अफ स्पिच हुन्छ तर त्यसमा रेस्पोन्सिबिलिटी अफ द सिटिजन पनि हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यसमा हेरिचाजीको जवाब पाउनु किनभने तपाईँ भर्खरै एउटा घटनाको चाहिँ साक्षी पनि भन्नुभएको थियो फ्रिडम अफ स्पिचको कुरा, फ्रिडम अफ स्पिच कति घटनाको साक्षी भइरहेको छ कारणहरूले गर्दा होइन, के भने चाहिँ म आई थिङ्क अग्री गर्न चाहन्छु फ्रिडम अफ स्पिच त स्पेसली हाम्रो क्षेत्रमा त धेरै नै लागु हुन्छ जस्तो लाग्छ मलाई होइन, र अस्ति मैले त्यसै विषयमा स्टेटस पनि लेखाएको थिएँ कि बोल्न पाउनुपर्छ तर बोल्न पाए भन्दैमा लाइन क्रस चाहिँ कसैले पनि गर्न पाउँदैन, र एज अ जज पनि त्यो कुरामा चाहिँ म एकदम स्ट्रिक्ट रहनेछु, तपाईँले विटनेस गर्नुहोला। त्यो खालको शब्दहरू चाहिँ कमेडीको नाममा गर्न पाउँछ कि पाउँदैन, र जुन भिडियो चाहिँ मेन नेपालले बनाएको छ आज त्यसमा हेर्ने हरेक व्यक्तिले आपत्ति जनाउनु भएको छ, अनि पछि त्यो के कुरा आयो भने यो चाहिँ लाग्छ कुन खालको कुराहरू बुझ्यो होइन, खाते भन्ने पनि एउटा आएको छ त्यो भन्न पाइन्छ भने चाहिँ त्यो खालको शब्दहरू भन्न पाइन्छ कि पाइँदैन, र अब वाक्यको कुरा चाहिँ सोमा चाहिँ भन्न पाइन्छ कि पाइँदैन भने प्रश्नका लागि धन्यवाद। फेरि पनि हामी नयाँ प्रयोगमा छौँ राइट, त्यो नयाँ प्रयोग हुनेछ र यसलाई हामीले हाम्रो कार्यक्रम कस्तो हुन्छ भनेर एकअर्कामा जानकारी लिने पार्टबाट चाहिँ ओके, तर सुरुमै अब यही विषयमा अल्झेर यसलाई फेरि के अरे कन्ट्रोभर्सी टाइपको जाने भने हामीले नयाँ काम गर्न सक्दैन, त्यसले गर्दा यो अघि पनि मैले तिम्रो हर प्रश्नको जवाफ मेरो जीवनशैली खानपान मेरा प्रस्तुतिमा खोज्नु भयो जस्तो मेरो विचारमा हामी आफूले कस्तो समाज निर्माण गर्न चाहन्छौँ, हामी कस्तो हास्य व्यङ्ग्य दिन चाहन्छौँ, मेरो छोरालाई पनि हेर्न सकोस्, मेरी आमालाई पनि हेर्न सकुन्, मेरी दिदीले, मेरा दाजुभाइले, मेरा वृद्ध बा आमाले पनि हेर्न सकुन्, त्यो हुनुपर्छ। जहाँसम्म त त्यो कुनै निश्चित विषयवस्तुमा हामी जाँदैछौँ त्यता नजाउँ, हामी कर्मले जवाब दिन्छौँ त्यहाँनिर। तर एउटा चिज चाहिँ के हो भने म मानवाधिकार अभियानमा पनि छु, म विगत 22 वर्षदेखि मानवाधिकार अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सिकमा मानवाधिकार अभियन्ताको रूपमा पनि काम गर्छु, र मानवाधिकारको विश्वव्यापी घोषणापत्रले के भन्छ भन्दाखेरि तपाईँ
पूर्ण रूपमा स्वतन्त्र हुनुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ, उफ्रिन सक्नुहुन्छ, कराउन सक्नुहुन्छ, मुख छोड्न सक्नुहुन्छ, तपाईँ स्वतन्त्र पन्छी हो। तर तपाईँले बोलिरहँदाखेरि अर्कोलाई अप्ठ्यारो पर्नु भएन, तपाईँले कराउँदा छिमेकीलाई डिस्टर्ब हुनु भएन, तपाईँले हाँसे पेङ्गे गरिरहँदा अर्को मान्छे जो कमजोर छ, जो गरिब छ, जो साम्प्रदायिक जातीय हिसाबले कमजोर छ, त्यस्ता मान्छेहरू हाँसोको पात्र बन्नु हुँदैन भन्ने मानवाधिकार घोषणा पत्रले भन्छ। अब काम गर्दा गर्दै हामी सिक्छौँ, अहिले यति भनौँ। मेरो प्रयत्न चाहिँ मेरो प्रयत्न है फेरि पनि मेरो प्रयत्न मैले दिने कमेडी चाहिँ सकेसम्म यो धर्म जात सम्प्रदाय अश्लीलता समाज बिगार्ने खालको मेरो चाहिँ हुँदैन, सकेसम्म मेरो प्रयास त्यो रहन्छ। अब अरूको बारेमा चाहिँ अहिले ठ्याक्कै मैले यसै भन्न सकेन। यसको पक्षमा त कोही पनि हुन सक्दैन नि, डेफिनेटली होइन। र म पनि किन अस्ति भने तपाईँहरू बुझ्नुभयो होला मेरो स्टेटसबाट पनि, होइन पक्कै पनि कसैलाई अपहेलना गरेर कसैलाई सानो तुल्याएर चाहिँ हुँदैन, कसैलाई हाँसे हाँसोको पात्र बनाएर हुँदैन। र त्यसो हामीले भनिहाल्यो अघि हामी छोटो पमा आई थिङ्क त्यहाँ छुट्यो जस्तो पनि लाग्छ। यस्तो कुराहरूलाई चाहिँ एकदमै यो सेन्सिटिभ इस्युजहरू आउँछ कि यसले ल्याउँछ होइन, त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ हामी एकदम सेन्सिटिभ हुँदा हुँदै पनि कुनै कुनै कुरामा फुस्किहाल्छौँ कि, त्यसको मात्रै हामीलाई अलिकति डर चाहिँ छ होइन। किनभने अभियसली कन्टेस्टेन्टहरूलाई थाहा हुन्छ के विषयमा बोल्नुपर्छ के विषयमा बोल्नु पर्दैन, उहाँहरूलाई एउटा किसिमको फर्मेट दिएको हुन्छ, हरेक एपिसोडमा थिमेटिक हुनेवाला छ हाम्रो। कहिले हामी क्रिकेटको विषयमा कुरा गर्छौँ, कहिले नेपालको विषयमा कुरा गर्छौँ होला, कहिले हामी कमेडी सोजको विषयमा कुरा गर्छौँ, कहिले रियालिटी सो, कहिले मिडियाको विषयमा कुरा गर्छौँ होला होइन, कहिले नेपाली फिल्म चोरेको विषयमा कुरा गर्छौँ। सो त्यो गर्दाखेरि डेफिनेटली कहीँ कतै कुनै कन्टेस्टेन्टबाट या त्यस्तो आएमा हामी उहाँहरूलाई सच्याउनेछौँ, त्यति म तपाईँलाई विश्वस्त गराउन चाहन्छु। म जज भएको नाताले चाहिँ यदि स्पेसली महिलाको कुरामा हुँदा त्यो बाहेक पनि जात भात कसैलाई भनौँ न कसैको रङ्ग भेदको कुराहरू आयो भने डेफिनेटली हामी त्यसलाई चाहिँ त्यस्तो कन्टेस्टेन्टलाई या त्यस्तो खालको कमेडीलाई या इभन हाम्रो क्रिएटिभ हेड टिमलाई पनि हामीले एउटा हेड जब चाहिँ दिनेछौँ डेफिनेटली। महिला मित्रले चाहिँ पुरुषको संवेदनशील अङ्गलाई उहाँले इङ्ग्लिसमा भन्नुभएको थियो, अब हेर्नुहोस् न सोसियल मिडियामा त कस्तो कस्तो कुराहरू भाइरल भइरहेको हुन्छ होइन, त्यो भाइरल बनाउनु हामी नै हौँ ओके, हामीले हेर्छौँ त्यही भएर भाइरल हुन्छ होइन। हामीले बोल्दाखेरि जति कन्सियस भए पनि सुन्दाखेरि रमाइलो रहेको हुन्छौँ कि यस्तो कुराहरूलाई लिएर। त्यो कारणले गर्दाखेरि तपाईँ हेर्नुहोस् अहिले इन्डियामा अब्जर्भ पोएट्री भनेर आएको छ, यस्तो स्ल्याङ गर्छ केटीहरूले पोएट्रीको थ्रु, जस्तो खालको वर्ड्सहरू पनि युज गरेर हाल्छ दाइ भने जस्तो फ्रिडम अफ स्पिचको फुल स्वतन्त्रता फुल एडभान्टेज लिएर उनीहरूले गरेर हाल्छन्। र भाइरल पोस्टहरू छ अहिले भर्खर एउटा टिन एजर केटीको आई थिङ्क केटीले पनि हेरेको हुनुपर्छ, हामी सबै हेरेको हुनुपर्छ, उसै मजाले एउटा केटीको भर्सिडिटीको बारेमा भनेको छ, त्यहाँ हरेक खालका शब्दहरू चाहे इङ्ग्लिस हिन्दी जेमा होस् युज गरेको छ, र द्याट इज अ भाइरल भाइरल 24 मिलियन भ्युज छ त्यसमा होइन, हामीले हेरेर भाइरल बनाएको हो। सो अब नेपालमा संवेदनशील अङ्गको बारेमा कुरा गऱ्यो या यो कुरा गऱ्यो भाइरल भयो भन्ने विषय चाहिँ म के लाग्छ भन्दाखेरि सबैजना हामीले नै प्रोत्साहन गरेरै भइरहेको, हामीले नहेऱ्यो भने त्यसमा भ्युज आउँदैन, भ्युज आएन भने त्यो सेयर हुँदैन ट्रेन्डिङ हुँदैन होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले अघि भनिहालेँ सबै मिडियालाई चाहिँ हामी यो कुरामा चाहिँ एकदमै सेन्सिटिभ भएर यदि कसैलाई गरेको कमेडी कसैले गरिरहेको कमेडीले कसैलाई यदि बोलिरहेछ या त्यसै कसैको मानहानि भइरहेछ भने हामी जजेस चाहिँ फर्स्ट अडियन्स हुनेछौँ त्यहाँ विटनेस गर्नलाई यो, र हामीले चाहिँ फर्स्ट हेड जब उहाँलाई दिनेछौँ डेफिनेटली। हजुर
मुख्य कुरा चाहिँ यो फ्रेन्चाइज होइन अब फ्रेन्चाइज होइन भनिसकेपछि फेरि काफी धेरै चिजको खोजी दिने यो त्यो यताउता लागिन्छ यो विशुद्ध एउटा कमेडी जनरमा चाहिँ हामीले टेलिभिजन सो निर्माण गर्दैछौँ र यसलाई नेपालको बिगेस्ट कमेडी सो बनाउँदैछौँ किनकि कमेडीको रियालिटीमा यो पहिलो सो रियालिटी फर्मेटमा आउँदै गरेको त्यस कारणले हाम्रो लागि एउटा च्यालेन्ज छ र टेक्निकली चाहिँ हामी त्यही चिज मेन्टेन गर्ने कोसिस गर्छौँ मलाई लक्ष्मणजीले वर्ड दिनुभएको छ कि टेक्निकल पार्टमा आएर हेरिदिन्छु तिम्रो भनेर त्यो कुरा उहाँ यहाँसम्म आइकन दिनुभएको छ एकदम बिजी सेड्युल छ लक्ष्मणको मलाई थाहा छ एन्ड सायद यो क्लासमेट हुनुको फाइदा हो तिमी आएनौ भनेदेखि चाहिँ भनिसकेपछि आइपुग्छ नि साथीहरू सो टेक्निकली हामी एकदमै राम्रो सो प्याकेजमा यहाँहरूको माझमा प्रस्तुत गर्नेछौँ र त्यसको लागि मेरो ब्याकअप टिम एकदमै स्ट्रङ छ धेरै धेरै धन्यवाद र अघि कन्टेन्ट वाइजको कुरामा चाहिँ हाम्रो कान्तिपुर टिभीसँगको जुन कन्ट्राक्ट छ त्यसमा पनि हामी क्लियर छौँ कि केही विषयहरू जुन छोड्न जरुरी छ अहिलेको जेनेरेसनको हिसाबले त्यसलाई हामी छोड्नेछौँ र केही चिजहरू जसलाई रोक्न जरुरी छ त्यसलाई रोक्नेछौँ भन्ने कन्ट्राक्ट छ थ्याङ्क यू कान्तिपुर टिभी धेरै फलोवर्स छ यो अस्मितालाई नराम्रो तरिका के हो अस्मितालाई नराम्रो तरिका हिँडे मरिकाले भएछ त्यो एउटा ह्युमर हो ह्युमरमा त यति भए जनजाति कुरातिर एभ्रिथिङ गरिन्छ तर किन तर्सिरहेको छौँ त हामी यो अस्मितालतिर हामी अब हेल्थ एजुकेसनमा पनि पर्छ नि अनि यो सोमा चाहिँ किन आउनलाई गाह्रो किन हुन्छ मैले बुझ्ने चाहिँ गाह्रो भइरहेको छ मलाई आम भेरी ग्ल्याड है तपाईँले यो लेभलको प्रश्न सोध्नु भयो भनेर युजली हाम्रो चाहिँ प्रश्नहरू एकदम सबै लेभलका हुन्छन् सो आम ग्ल्याड तपाईँ यु केम अप विथ दिस क्वेसन होइन मैले बुझेको हुन त म कमेडीको क्षेत्रमा म नट एन एक्सपर्ट म दर्शक नै हो दर्शक श्रोता नै हो मैले बुझेको कमेडी भनेको नो म्याटर वाट एभर यु ब्रिङ अन द टेबल होइन तपाईँले जे कुरा प्रस्तुत गर्दा पनि एट द एन्ड अफ द डे त्यसको थिम लाइन भनेको हँसाउनु पऱ्यो कि त्यो चिजै चाहिँ राइट तपाईँले जुन अशुलताको कुरा गर्नुभयो अनि हाम्रो एकजना साथीले चाहिँ त्यस्तै संवेदनशील अङ्गलाई अङ्ग्रेजीमा प्रयोग गर्नुभयो मैले चाहिँ त्यसमा के बुझेँ भने हामीले किन त्यसमा अशुलता मात्र देख्यौँ अथवा संवेदनशील अङ्गको शब्द मात्रै हामीलाई नोटिस भयो भनेको कि हामीले किन त्यो पात्रको त्यो प्रेजेन्टरले प्रेजेन्ट गरेको अरू एस्पेक्टहरूमा फोकस गर्न सकेनौँ भन्ने कुरा हो कि नो म्याटर तपाईँले जुन तरिकाले बोले पनि जुन तरिकाले प्रस्तुत गरे पनि एट द एन्ड अफ द डे त्यसले कसैलाई अग्रेजादीले पनि भन्नुभयो त्यो चिजले कसैलाई हानि गर्नु भएन कसैको मान हानि हुनु भएन द्याट्स द मोरल अफ द थिम राइट मेन कुरा हँसाउनु पऱ्यो र त्यो अफेन्सिभ हुनु भएन यदि त्यो हामीले चलचित्रमा सुरुवातमा देख्छौँ नि यो कसैको वास्तविक जिन्दगीमा मेल खान गएमा संयोग भने हाम्रो उद्देश्य भनेको संयोगवश पनि कुनै पनि व्यक्ति कुनै पनि जात कुनै पनि होइन समूह चाहिँ अफेन्ड नहोस् त्यो चाहिँ हाम्रो मेन उद्देश्य हो म एउटा सानो कुरा थप्दैहाल्छु सोकै विषयमा अघि सबैजनाले भन्नु बिर्सेको कुरा हो र यो तपाईँहरू मिडिया हुनुहुन्छ तपाईँहरू सम्प्रेषण गरिदिनु होला हाम्रो सो 60% स्क्रिप्टेड हुनेछ यदि कुनै सेलिब्रिटी हाम्रो सोमा आउँदै हुनुहुन्छ एज अ गेस्ट जज र तपाईँले देख्नुहुन्छ कन्टेस्टेन्टहरूले उहाँलाई रोज गर्नुहुन्छ भने यति कुरा हेलो यति कुरा बुझिदिनु होला कि उहाँहरूको कन्सेन्ट लिएर कन्सेन्ट यानि उहाँहरूको यस लिएरै हामीले अगाडि बढेका हौँ होइन उहाँहरूको विषयमा यदि हामीले उहाँलाई उडाइरहेछौँ हेलो हामीले यदि एकदम भन्नै पर्ने कुरा भएर मैले भनेको यदि उहाँहरूलाई हामीले बनाउँछौँ कुनै पनि सेलिब्रिटी सिङ्गर क्रिकेटर आफ्नो क्षेत्रमा भनौँ न एकदमै दिग्गज व्यक्तिद्वारा हामीले बोलाएको छ हाम्रो सोमा किनभने मोस्ट अफ द सोजमा गेस्ट जज आउने पक्का जस्तै लागेको छ मलाई र उहाँहरूको कन्सेन्टलाई लिएर नै उहाँको यस लिएर नै हामीले उहाँहरूलाई चाहिँ उहाँहरूप्रति गर्ने ह्युमर गर्नेछौँ त्यसलाई चाहिँ पर्सनली नलिदिनु होला भनेर चाहिँ रिक्वेस्ट गर्न चाहन्छौँ हुन त हामीले डिस्क्लेमरमा एभ्री एपिसोड अगाडि तपाईँले देख्नुहुनेछ एभ्रिथिङ इज स्क्रिप्टेड
60-70% is scripted. जजेसको लागि पनि सो त्यो कारणले गर्दाखेरि किनभने अस्ति भर्खर स्क्रिप्टेडकै कुरामा आएको भएर मैले सम्झेर भनिहालेँ प्लिज यो कुरा चाहिँ अहिले आजको जति पनि न्युजहरू जति पनि भिडियोहरू यहाँले पोस्ट गर्नुहुन्छ यो चाहिँ प्लिज पोस्ट गरिदिनु होला थ्याङ्क यू आएन होला मलाई लाग्दैन लाग्ने भए म खास त्यस्तै खालको फिल्महरू बनाउँथेँ किनभनेदेखि अडियन्स जहिले पनि त्यही चिजहरूमा छ तपाईँले युट्युबको ट्रेन्डिङदेखिको कुरा गर्नुहुन्छ भने सबै ठाउँमा हामीले हेर्छौँ र त्यो छ भने जस्तै त्यही हो होइन अब हाम्रो समस्या के भने अरू देशमा हुन्छ हाम्रोमा चाहिँ किन भएन उहाँले पनि भन्नुभयो सबैतिर ह्युमर भनेपछि जे कन्टेन्ट पनि उठाउन पाइयो भने तर हामी कहाँ छौँ र अरू देश कहाँ छ हाम्रोमा एउटा सानो कुरा भड्क्यो भने पनि के स्थिति आउन सक्छ र तिनीहरू त्यो ठाउँबाट गुज्रिसकेको छ भन्ने त्यतातिर पनि सोच्यौँ हामी सबै चिजमा तल छौँ अनि हामी तिनीहरूभन्दा यो चिजमा चाहिँ माथि किन भएनौँ भन्नेतिर पनि नजाउँ होइन त्यही हो मलाई लाग्दैन त्यही हाम्रोमा अलिकति प्रब्लम के छ भनेदेखि बाहिरतिर कन्टेन्टहरू यस्तो यस्तो छ कि हेर्न किन सबै अडियन्स सबै कन्टेन्टको किन छ भनेदेखि यहाँ यो चिज चाहिँ यो एजको अडियन्सले हेर्ने यो यसले हेर्ने भन्ने त्यो छुट्याएको छ र त्यो छ हाम्रोमा रेटिङ त्यो छैन सबैले सबै चिज हेर्न पाउँछ भने त्यो कुरामा चाहिँ सजग हुनुपर्छ जस्तो लाग्छ पर्सनल्ली म त्यो कुरामा इन्टरटेन गर्दिनँ तर त्यो हेर्ने मान्छे छ भने त्यो कुरा त आइहाल्छ त्यो अभियसली विशाल सर अब यसमा चाहिँ अघि दाइले समुदायले कुरा अगाडिसक्नु भएको छ अलिकति कमेडीमा मान्छेहरू खास अलिकति कम हुन्छ भनेर अनि कमेडीमा तपाईँहरूले कस्तो खालको मान्छेहरू लिएर आउनुहुन्छ दाइले भने जस्तो गाना आगमनदेखि मात्रै एक्टिङ गरी मात्रै आउँछ कि हँसाउनको लागि अथवा कन्टेन्टमा बढी फोकस हुने हो कि अथवा कुनै हावामा बढी फोकस हुने यसमा चाहिँ तपाईँहरू जस्तै मान्छे स्पेसली तपाईँ जस्तै हो जसमा भरपुर ट्यालेन्ट छ होइन र यो सोको निर्माणको परिकल्पना मैले पहिलो आइडलदेखि नै गरेको थिएँ साक्षी लक्ष्मीजी यो नेपाल आइडल पनि सक्सेसफुल हुन्छ भने नेपालमा ट्यालेन्टहरूमा चाहिँ कमिडियन्सहरूको सङ्ख्या पनि एकदमै धेरै छ उहाँहरूलाई पनि एउटा उचित प्लाटफर्मको खाँचो छ भनेर हामी मिलेर देख्थ्यौँ र एकदमै फलोअपमा थिएँ मैले धेरैभन्दा धेरै स्ट्यान्डअप कमिडियन्सहरू चाहिँ युट्युबमा फलो गरेको छु सँगैसँग गएर हेरेको छु नेपालकै त्यस कारणले गर्दाखेरि पनि त्यो ट्यालेन्टहरू हुनुहुन्छ र उहाँको एउटा ब्याकग्राउन्ड राम्रो बनोस् अथवा उहाँको पर्फर्मेन्स राम्रो होस् भनेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ स्क्रिप्ट राइटर पनि उपलब्ध गराउँछौँ एउटा निश्चित स्टेज पछाडि चाहिँ उहाँले आफ्नो राइटरसँग बसेर लेखेर त्यसलाई पर्फर्म गर्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा रिफाइन्ड वेमा आउनेछ स्ट्यान्डअप कमेडी त्यसले चाहिँ एउटा कमेडीको नेक्स्ट लेभल हुन्छ भाव खेल्ने हुन्छ र ट्यालेन्ट चाहिँ छन् किनकि मैले भिजिट गरेको छु मैले विशेष आग्रह गरेर बोलाएको नै यो क्वेसनबाट बस्न थियो उहाँलाई सिजन टूमा किन राखिएन भन्ने प्रश्न सिजन टूमा किन राखिएन भने प्रश्नै भयो किनकि अब यहाँ सुपर द भोइस अफ नेपाल सिजन वान त पाउँछु सक्यो टूमा त गुरु हुन्छ गुरु जवाब पाउँछु विशाललाई अब कन्याकुमारीको चाहिँ चर्चा थियो अब पछि अब कमेडी च्याम्पियनतिर लाग्नु ग्रुपै हुनु चाहिँ म फलो गर्छु हाम्रो कन्याकुमारी चाहिँ फ्लोरमै छ यस्तो भयो क्या के भइदियो भने निर्माता र निर्देशक बिचमा दोहोरी चल्यो होइन यो चाहिँ हामी यो त्यो काममै छौँ एकचोटि उहाँ जानुभयो छमा छपकैतिर त्यसपछि म कमेडी च्याम्पियनतिर आएँ अनि त्यसपछि के भयो भने कमेडी च्याम्पियन उहाँ पहिल्यैबाट इन्भल्भ हुन्थ्यो यो सो त तिम्रै सो यो नसकिकन अब कसरी हामी कन्याकुमारी गर्न सक्छौँ पहिला यो सो सकौँ अनि गरौँ भन्ने सहमति छ भनेको मतलब त्यही कारणले पनि नछोड्ने कारणले पनि केही नछोडिनु भयो हजुर नछोड्ने कारणले पनि केही नछोडिनु भयो होइन यो कस्तो हुन्छ नि मलाई खुसी लाग्छ एउटा प्रोजेक्ट ल्यान्ड गरिसकेपछि कहिलेकाहीँ त्यो प्रोजेक्ट राम्रोसँग ल्यान्ड हुन्छ कहिलेकाहीँ क्र्यास ल्यान्ड हुन्छ हाम्रोमा दुइटै भयो होइन र त्यसपछि टिम छुट्टिन्छ तर हाम्रो टिम छुट्टिएको छैन आजसम्म हामी सँगै छौँ यो प्रोजेक्ट सेकेन्ड प्रोजेक्टमा आउँदैछ कन्याकुमारी थर्डमा आउँदैछ भन्दाखेरि चाहिँ हाम्रो यो टिम अफ यति स्ट्रङ छ र मेरो साँच्चै नै राम्रो टिम बनेको छ हाम्रो त्यसमा चाहिँ म अत्यन्त खुसी छु